हेलो नमस्कार सबैजनालाई गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला। आज पनि मेरो नयाँ भ्लगमा स्वागत छ तपाईहरुलाई। पछाडि चाहिँ म पढेको स्कुल कलेज। आजको भ्लग चाहिँ हामी वालिङदेखि कालीगण्डकी करिडोर हुँदै गैंडाकोटबाट चितवनतिर जानेछौँ। आजको भ्लग चाहिँ हेर्नु होला। बाइकमा जाने प्लान गराइयो कालीगण्डकी करिडोर हुँदै। सो गाइज लेट्स गो टुगेदर है त। यो जर्नी पनि राम्रोसँग। जुत्ता हरायो? कहाँ राखेको त नि जुत्ता? ल खोज ल जाने। आज बाइकको बिचमा बसेर जान्छु तिमी चाहिँ। तल देखेको चाहिँ वालिङ पिङ्क सिटी। अहिले चाहिँ यहाँ महोत्सव चलिरहेको छ। पिङ्क सिटी महोत्सव। मम्मी ल गाइस अब चाहिँ डाइरेक्ट राइडमा भेटौँला। सँगै राइड गर्दै कालीगण्डकी करिडोर हुँदै जाउँला है त गाइस। ल जुत्ता छोरीले जुत्ता खोज्दा खोज्दा टाइम यहीँ सकिनु गयो। ल छिटाउ ल छोरी। ल गाइस अब हामी चाहिँ हिँड्छौँ। सो सँगै जानुपर्छ। हेर्दै कस्तो रहेछ कालीगण्डकी करिडोर है त को बाटो। ल गाइस रेडी पनि भइयो। सो लेट्स गो। ल हामी चाहिँ हिँड्यो। हामी यता बिटी चोक हुँदै बिटी चोकबाट मिर्दी निस्किँदै मिर्दीबाट चाहिँ मिर्दी हुँदै जगत भन्ज्याङ हुँदै हामी चापकोट निस्किन्छौँ। चापकोटबाट चाहिँ हामी चापकोटबाट पुल तरेर अनि रामपुर निस्किन्छौँ। अनि रामपुरबाट चाहिँ कालीगण्डकी करिडोर हुँदै हामी गैंडाकोट निस्केर अनि गैंडाकोटबाट चाहिँ हामी चितवन नारायणघाटसम्म गइन्छ। अनि त्यहाँ गएर चाहिँ मेरो कामहरू छ के काम पनि छ। प्लस अब बहिनीलाई पनि भेट्न पऱ्यो। बहिनीको घर पनि त्यतै हो, बिरामी छ अरे। त्यो सँगै जाउँ है त। हामी कस्तो छ बाटो म गएको त छैन कालीगण्डकी करिडोर। आज त्यस्तो राम्रो गराएको भन्नु सुनेको थिएँ। हेर मैले कस्तो छ। आमटाली आइपुग्यो। बाटो चाहिँ राम्रै गराएको रहेछ। कति पनि आएको चाहिँ राम्रो बाटो यहाँको राम्रो छ क्या। हल्का माथि जगत भन्ज्याङ जाने ठाउँभन्दा तल चाहिँ अलिक कच्ची बाटो छ। त्यहाँ बाटो बनाउँदै छ क्या हजुर। यता चाहिँ छ राम्रो बाटो। जगत भन्ज्याङ आइयो। जगत भन्ज्याङबाट उता नगइकन यता उकालो बाटो हुँदै गइन्छ चापकोट चाहिँ। यता नाक पनि धेरै भयो। पहिला चाहिँ चापकोट ओर्दोर गरिन्थ्यो। यहाँ गाई त्यस्तै छ। अरू चाहिँ महोत्सवतिर हिँडिरहेको छन्। हामी चाहिँ यता चितवनतिर हिँड्यो। यहाँबाट चाहिँ यस्तो ओह्रालो बाटो हुँदै गइन्छ। यो गाउँको नाम के हो यो? अहिले पिङ्क सिटी महोत्सव चलिरहेको छ नि त। त्यही भएर पुरा गाउँतिरबाट सबै झरिरहेको छन् कि महोत्सव हेर्नलाई। आफू चाहिँ जान पनि भ्याइएन। यताउता हिँडेको नै कहिले काठमाडौँ कहिले कता कहिले चितवन यस्तै भइरह। हो गाइस आफू जान चाहिँ पाइएन। अझै 4 दिन बाँकी छ छनलाई। हेरौँ गइयो भने चाहिँ पिङ्क सिटी महोत्सवको पनि भिडियो गराउने छु मैले। हजुर बाटो उकालो ओह्रालो तर राम्रो ब्रिज भयो भने यस्तो नेचुरल देखिन्छ कि यो बाटोहरू। जरकोटहरू नाम जरकोट।
मैले चाहिँ यता बाटोको त्यति धेरै भिडियो गराउन म चाहिँ डाइरेक्ट चापकोटबाट कालीगण्डकी जोड्ने पुल अनि कालीगण्डकी करिडोरको बाटोहरूको अपडेटहरू दिन्छु है त। यताको हल्का मात्र भिडियो गराउँछु, यताको बाटोको चाहिँ चापकोट निस्किने बाटो हो चाहिँ अहिले हल्का भिडियोहरू गराउँदै गर्छु। त्यही पनि हामी चाहिँ मजाकोट माछकोट हो कि मजाकोट यहाँबाट माथि लगाइदियो, उताबाट गयो भने तामचोर सिधै निस्किन्छ, यताबाट चाहिँ चापकोट गइँदो रहेछ। त्यो गाई चाहिँ यताबाट चिकन गयो भने चाहिँ 3 घन्टामा पुगिन्छ भन्ने सुनेको थिएँ। आज फर्स्ट टाइम आएको छु, हेरौँ है त। उता पोखरातिरबाट जान्थेँ म सधैँ, आज चाहिँ यता नयाँ बाटो आएको छु, कतिखेर पुगिन्छ है त। उताबाट पोखरातिरबाट चाहिँ लगभग 6-7 घन्टै लाग्थ्यो क्या बाइकमा पनि, यताबाट अलि कम लाग्छ समय भन्ने सुनेको थिएँ। हेरौँ कति घन्टा लाग्दो रहेछ त चिकनसँग पुग्दा। बाट चाहिँ सरर प्राकृतिक नेचुरल भ्यूहरू हेर्दै जान आनन्द हुन्छ क्या। बाटो खुल्ला छ, प्लस के भन्छ गाडीहरू पनि त्यति धेरै हिँड्दैन, गाडीहरू नहिँडेपछि धुलो पनि हुन्न, आनन्द हुन्छ जस यो बाटो चाहिँ। गाई जाँदै गरौँ, बाटोको अपडेट गर्दै गर्छु अहिले चाहिँ। यो गाई हामी वालिङदेखि अहिले क्यामेरा भुन्ट्याङ आइसक्यो। यहाँबाट चाहिँ स्कुलबाट कताबाट झर्ने क्या बाटो, चापकोट जाने बाटो भनेको यो बाटो चाहिँ क्यामेराबाट यता तल झर्ने बाटो छ, त्यहाँबाट चाहिँ चापकोट पुग्छ रहेछ। बाटो चाहिँ लास्टै ओह्रालो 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 लास्टै ओह्रालो झऱ्यो। हामी चाहिँ बारी कुनाबाट होइन, हामी चाहिँ जगत हुँदै क्याउरे भन्ज्याङ क्याउरे भन्ज्याङबाट चाहिँ एकदम बाटो ओह्रालो रहेछ, लास्टै ओह्रालो, अहिलेसम्म ओह्रालै ओह्रालो छ। सायद चापकोटसम्म बाटो चाहिँ यस्तै होला, पिच पनि पिचै छ सबै बाटो। पाए डाँडा पाहाडभन्दा डाँडाहरू ओह्रालो ओह्रालो बाटो ओह्रालो छ, बाटो ओह्रालो छ है त। क्याउरेबाट चाहिँ बाटो ओह्रालोको ओह्रालो लगातार चापकोटसँग सायद ओह्रालै छ। त बाटो चाहिँ अहिले राम्रो बनाएर रहेछ, चापकोटसम्मै पिच गराएको रहेछ वालिङदेखि। पहिला हामी आउँदा चाहिँ लास्टै कच्ची बाटो थियो क्या, धुलै धुलो भइन्थ्यो यहाँ आउँदाखेरि। दगी लगाइ छ, हामी चाहिँ चापकोट झऱ्यो। अब यहाँबाट चाहिँ बाटो त्यति थाहा छैन, सोध्दै जानुपर्छ करिडोर जाने बाटो चाहिँ कता हो भने, कता होला कता जानु होला त्यो छ सोध्नु पर्ने हो नि त। यताबाट झर्दा ठिक हुन्छ कताबाट यार जोड्ने बाटोहरू। यो चाहिँ हामी उता किसानबाट चाहिँ तल्लो बाटो लाग्यो, यो बाटो चाहिँ सिधै गएर झौलुङ्गे पुलमा पुगिन्छ अरे, अनि त्यहाँबाट चाहिँ करिडोर जोड्ने बाटो छ भन्दै थियो। त्यहाँको दिदीले हेरौँ है त, बाटो राम्रो रहेछ। आहा आनन्द आउँछ क्या, गच्चीबाट चलाएपछि डाइरेक्ट राम्रो बाटो आइदियो भने। ओ माई गड, सिधै त होला अब, त्यही होला सिधै होला, सजिलो रहेछ कि यहाँबाट त। पाल्पा गलेङ दाम्छ आदि यहाँबाट चाहिँ सोध्न पर्ने भयो। यो बाटो चाहिँ म हिँडेको थिइनँ, त्यही भएर अलिक कन्फ्युज हुन्छु कि। अन्त सबै बाटो ठिक भएको रहेछ, धेरै बनाएको यता चापकोटतिर बाटो चाहिँ राम्रो भएको रहेछ। आनन्द हेर्नु कस्तो खराबले ठिक भएको हो बाटो, आनन्द हुन्छ खाली बाटोमा राखिलो ठाउँमा यस्तो के हो त। तर
फेरि यो हामी चाहिँ पक्की पुल बन्दै रहेछ तलबाट। हामी चाहिँ अहिले यो सायद झोलुङ्गे पुल तरेर जानुपर्छ होला। हेर्नुहोस् कालीगण्डकी भनेको यही हो। अनि यही नदीको नाममा चाहिँ यो कालीगण्डकी करिडोर राखेको रहेछ जस्तो लाग्यो है मलाई चाहिँ। यो बाटोको नाम के हाइवे छिटो विकास भएको कालीगण्डकी करिडोर चाहिँ। ओ माई गड बाटो चाहिँ खत्तमै रहेछ धुलो। त्यो त तल उस गर्ने बाटो हो कि चापकोट हुँदै जाने भयो। यो बाटो आएको होइन र तिमीहरू गाडी कुन बाटोबाट तरेर आएको तिमीहरू? बाटो पनि कस्तो मान्छे बाटो त याद गर्न पर्छ नि कमसेकम। अब यहाँबाट कता जान्छ? पुल त माथि पो हो त। धुलो भयो। बाटो त गएन होला कि यस्तो बाटो यहाँबाट बाइकहरू जाँदो रहेछ। के भन्यो नि त बाटो चाहिँ यस्तै छ देख्नुभयो होला नि। यस्तो पुल तरेर जाने रहेछ तर बाटो ओ माई गड यस्तो रहेछ। आइया भरे बाइक जान्छ कि जान्न? ल गाइस पुल तरियो। हामी चाहिँ झोलुङ्गे पुल तरेर यहाँबाट चाहिँ झर्ने ठाउँ कस्तो है हेरौँ। राम्रो बाइकै हिँड्ने ठाउँ रहेछ। यही त होला नि कालीगण्डकी करिडोर जोड्ने बाटो। अरू देखिएन क्या खै। गाडी पनि हिँड्थ्यो खासमा गैँडाकोटबाट गाडी पनि आउँछ। त्यो बाटो चाहिँ चिन्दैन क्या कतापट्टि खै सधैँ हिँडिन्न। त्यही होला अब। गाइस हामी करिडोर छोयो है त कालीगण्डकी करिडोरको बाटो। राम्रो रहेछ बाटो पनि। अब यहाँबाट चाहिँ तुफान गइन्छ गैँडाकोट। गण्डकीको तिर रामपुर 11 किलोमिटर हुन्छ। कालीगण्डकी चाहिँ पुरैतिर हुँदै भन्छ हामी चाहिँ। बाटो यस्तो राम्रो छ तर ठुलो बसहरू गाडीहरू अझै पनि सुचारू भएन होला सायद। खोइ मैले त अहिलेसम्म देखेकै छैन यो बाटोमा हिँडेको गाडीहरू। त्यति नहिँदो रहेछ जस्तो लाग्यो नि यो ठाउँमा। यो नाम दिया त त्यही सानाहरू सानो बिस्कुल पाल्पा रामपुर रामपुर बिस्कुलको बसहरू चाहिँ आउँछ। चल्न चाहिँ चल्छ होला तर धेरै नचल्ने भएर खाली खाएको बाटो छ।
मौसम पनि हर ठिक्कको छ, न गर्मी न जाडो। काली गण्डकीको हावाले गर्दा होला सायद, गरम हावा चिसो भन्नु ठिक्कको। पोखरा हुँदै गएको भए चाहिँ हामीलाई 7 घन्टा जति लाग्थ्यो, हामीलाई चाहिँ नजिक पर्दो रहेछ। गैँडाको त्यस्तो 5 किलोमिटर भनेपछि गैँडाकोटबाट नारायणघाट चाहिँ त्यति धेरै टाढा छैन कि, लगभग आधी घन्टा लाग्छ होला त्यहाँबाट। आधी घन्टा पनि लाग्छ, 7 किलोमिटर छ गैँडाकोटबाट। पुरा दिन्छ जानुको बेस्ट हाइवे रहेछ हौ यो चाहिँ। हिँडेको जति हाइवेमा गैँडाकोटसम्म यतिकै हो कि, 1-2 ठाउँमा छ होला कति बाटो। नत्र बाटो त्यो खराबिलो खोला त्यतिकै चिल्लो क्या, खाली पनि धेरै गाडीहरू रहेछ। अहिलेमा गएर एउटा फोन पनि हाल्न गर्ला जङ्गलतिरको बाटो सरल चिप्लो छ। उकालो ओह्रालो चलेको खालको लगभग 2.5-3 वर्ष अगाडि आउँदा चाहिँ ग्राभल बनेको थियो, 70 वर्ष। अहिले पनि पुरा पिच भएको छ। एरिया रहेछ, एरियामा पनि गर्छ, साह्रै चल्नु पर्छ। बच्चा बच्चीहरू बाटो काट्दिनुहुन्छ, बाटो नअरिकन एरियामा भीडभाड भएको ठाउँमा चाहिँ अलिक बिस्तारै चल्नु हुँदैन। सरल जताततै गाउँ खुलेको छ, बाटो खराबिलो छ। गेट शहीद गेट हुँदै हामी राम्रो छोडियो राम्रो ठाउँमा। यो बाटो चाहिँ तपाईहरु पुटोल यहाँबाट पुटोल जानलाई चाहिँ सजिलो हुन्छ। पुटोल टु नारायणघाट यो बाटो गऱ्यो भने पनि राम्रो छ। यो बाटो यो करिब कालीगण्डकी करिब चाहिँ एउटा सर्टकट भनौँ न, वालिङदेखि चितवन आउन चाहिँ यो बाटो सर्टकट हो। यो राम्रो गराएको रहेछ। 6 घन्टामा पुग्ने बाटो लगभग 3 घन्टामा पुगिरहेको छ।
बजार लिएर गैँडाकोटतिर फेरि लाग्यौँ हो च्याउली बास भन्ने ठाउँ चाहिँ अब 2 किलोमिटर रहेछ। अब लगभग 2 घन्टामा पुगिन्छ होला कति बजे 1:05 भएको छ यहाँ 1:05 भएको छ। मिष्टी गाउँपालिका आइयो अहिले चाहिँ हामी गण्डकी प्रदेश प्रहरी सावटार अरे ठाउँको नाम खोत्रेनी अरे ठाउँको नाम खोत्रेनी 0 किलोमिटर। खोत्रेनीमा त्यत्रो घर मात्र रहेछ त्यो खोत्रो घरको घर हो कि खोत्रेनी गराएको नाम ठाउँको नाम श्री खोत्रेनी अकलादेवी मन्दिर। यसबाट चाहिँ सेउली बजार 2 किलोमिटर रहेछ। काली गण्डकीको तिरैतिर हुँदै हामी गइन्छ। हामी चाहिँ डेढगाउँ आउन लाग्यो 4 किलोमिटर छ। कति घन्टा 1:30 हुन लागेको कति बजी हिँडेको घरबाट वालिङबाट हामी 11:30 मा हिँडेको थियौँ। अहिले चाहिँ डेढगाउँ आउन लाग्दा कति यो रामपुरदेखि गैँडाकोट जोड्ने काली गण्डकी करिडोर चाहिँ बाटो राम्रो छ तर घुम्ती चाहिँ बढी रहेछ क्या लाग्दै धेरै घुम्ती ठुलो घुम्तीहरू क्या यस्तो घुम्तीमा चाहिँ अलिक दुर्घटना हुनसक्छ। यो बाटो राम्रो भयो पनि अलिक सेफ्टी चलाउनु होला। यस्तो क्वालिटी छ धेरै गाडी चाहिँ नचल्दो रहेछ। यस्तो भयो यस्तो बेर भइसक्यो हिँडेको यो बाटोमा। बस जम्मा मैले 2टा देखेँ होला अनि त्यो सानो जीपहरू दुईवटा मात्र साइडमा घुम्ने मान्छेहरू धेरै मैले चाहिँ कता हो तिर्खा लाग्यो। नास्ता गरेर हिँड्यो खाएर गरेर बाटो राम्रो नभए पनि चाहिँ बिचमा गर्नुपर्छ कि गर्दै रोडको भ्यूजहरू हेर्नु यहाँ राम्रो गण्डकी किनारै तल काली गण्डकी माथि चाहिँ काली गण्डकी कोरिडोर 2 किलोमिटर। गरेबर होटेल गरेबर अरे यहाँ चाहिँ तर स्कुटरहरू बाइकहरू सिकाउन चाहिँ त्यति ठाउँहरू पनि चल्दैन नि त त्यति धेरै नआउँदो रहेछ। चल्ने उतै बाइकहरू मात्र गर्ने मान्छेहरू धेरै आउँदो रहेछ। त्यो नयाँ राइडरहरूलाई चाहिँ यो बाटो बुझ्नलाई त्यही है यो ठाउँमा घुम्ती चाहिँ लाग्दै रहेछ क्या। घुम्ती देखेर मलाई झ्याउलाई छ। बाटो चाहिँ राम्रो हो खाली छ तर घुम्ती लाग्दै ठुल्ठुलो घुम्ती कि बसमा हिँड्ने मान्छेहरू त दावा हुन्छ भनेको बाटोमा तराईमा हिँड्ने मान्छेहरू त्यता त सिधा बाटो हुन्छ नि त। अनि यो ठाउँमा अब घुम्ती यता उता घुम्तीको घुम्ती त्यही भएर चाहिँ
गाह्रो हुन्छ। तिमी चाहिँ अलि कच्ची बाटो रहेछ, कति छ है त्यो कच्ची बाटो। कालीगण्डकी कोरिडोरको यहाँ यो भागमा चाहिँ हल्का मात्रै हुन्छ, यति मात्र रहेछ कच्ची रोड। यहाँ चाहिँ अलिक सुविधा रहेछ बाटो, यस्तो बाटो आएको आनन्द हुन्छ र चलाउनु पनि। घुम्तीमा यताउता गरेर छ, ज्यादा के भन्ने उता पारीबाट सिधा देखिँदो रहेछ, घुम्ने रहेछ। त्यो पारीको बाटो हुँदै आएको हुन्छ नि अहिले। एकछिनमा जङ्गल आउँछ होला, घना जङ्गल, त्यहाँ चाहिँ सुन्छन्। यता चाहिँ बिचमा बस्ती रहेछ। तपाईँ त बाटो चिन्न छ भने, चिन्नु भएन भने म्याप हेर्दै पनि आउन सक्नुहुन्छ, गुगल म्यापमा देखाउँदो रहेछ। प्लस चाहिँ यहाँ मान्छेहरू भेटिन्छ, मान्छेहरूलाई सोध्दै आउनुभयो भने चाहिँ चिन्नुहुन्छ बाटो। फर्स्ट टाइम हो, सोध्दै आइयो र सोध्न पनि पर्दैन। यो कालीगण्डकी हाइवे के अरे कोरिडोर चाहिँ त्यसै चिनिँदो रहेछ क्या। अरू हाइवेभन्दा अलि फराकिलो छ नि त, त्यहाँ यो फराकिलो बाटो नछोडिकन आउनु भएन। बाटो नहेरिकन बाटो छ। कुदाको आउँदैन त 2 बजिसक्यो, 2:30 भइसक्यो। 11:30 बजे हिँडेको 2:30 भइसक्यो। 12, 1, 2, 3 घन्टा त भइसक्यो। खै त घुम्ती धेरै रहेछ क्या, त्यही भएर अलि टाइम लाग्दो रहेछ। नत्र भने यो बाटो त सर्टकटै हो, 45 किलोमिटर। यहाँबाट चाहिँ कालीगण्डकी नजिकै रहेछ। कालीगण्डकी कोठी रहेछ। यो हाइवे चाहिँ अलिक विकट ठाउँ हुँदै गएको रहेछ क्या। यस्तो चाहिँ राम्रो हो, त्यो विकट ठाउँ छ नि त। विकट ठाउँहरू गाउँहरूलाई छुँदै नारायणघाटसम्म पुगिँदो रहेछ यो बाटो चाहिँ। धेरै गाउँहरूलाई छोएको रहेछ। पहिला चाहिँ लास्टै कच्ची बाटो थियो यो। पिच भएपछि चाहिँ बस्तीहरू पनि बसेको रहेछ, अनि बिचमा बजारहरू पनि भएको रहेछ। नत्र पहिला चाहिँ यस्तो बजारहरू थिएन बिचमा। बजार भन्नाले अब पहिलाको भन्दा अलिक घना बस्तीको यताउता सुविधा भएको, हल्का धेरै सुविधा छैन ठिक छ। अब गाउँघरमा अब यस्तो विकट ठाउँ रहेछ। अब विकट ठाउँमा पनि यस्तो आनन्दको बाटो पुगेको छ। यो सुविधा त पाउँछ नि त मान्छेहरूले। पुरा भाँसिएको रहेछ, पुरा बाटै भाँसिएको रहेछ कि यहाँ यस्तो तललाग्दो भएर चल्दिङ टाइम छैन। पहिरो जानु ठाउँ रहेछ यो। खतरा ठाउँ रहेछ यहाँ चाहिँ, धेरै पहिरो जाँदो रहेछ। अलिक होसियार हुनु होला है त, डर पो लाग्यो त मलाई। त्यस्तो छ तल छाङ्गै। ल खतरा देखिँदो रहेछ यहाँबाट रहेछ। त्यही भएर त्यहाँ अलिक कच्ची बाटो रहेछ, सायद माथिबाट पहिरो पनि आएको रहेछ। पहिरो हो कि गाडीले डोजरले खनेको।
यहाँबाट चाहिँ अलि पछि बाटो अलिक धेरै नै रहेछ। खोला सर र पुरेर खोलामाथि बाटो गराएको रहेछ। माथिबाट गराएको रहेछ आफ्नो बाटो। धुलो अब चाहिँ धुलो खाइन्छ एकछिन, किनकि यहाँ निर्माण कार्य भइरहेको रहेछ क्या। बाटो पहिरो जाने ठाउँमा बाटो कति डर लाग्दो ठाउँ हो। चाहिँ धुलो खाइन्छ, गाडी आयो भने गाडी नआइदिनु हुन्थ्यो। बाक्लो रहेछ धुलो चाहिँ के चाहिँ पातलो छ अब खत्तम नि भयो। धुलै धुलो भयो नि त। आज फेरि सेतो जुत्ता लगाएर आइपुग्यो, पहिरो हुने भयो। ल हेर्नुहोस् कति रमाइलो गाउँ रहेछ त्यहाँ पारि चाहिँ। रमाइलो त के भने सुनसान भनौँ। हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्नलाई रोकेको छौँ, पानी सानी खानु पर्यो। फाँट आइयो, खतरा खतरा घोक्रे फाँट घोक्रे अनाउँठो ठाउँ गाउँ बस्ती जुत्ता हेर्नु, जुत्ताको हालत खत्तम बना। कोही कोही ठाउँमा चाहिँ लास्टै धुलो रहेछ कि, धुलो पनि फेरि यति यति मोटो धुलो भन्न बाइक बुझ्दैन। अब चाहिँ हामी जङ्गल पार जङ्गलमा आइयो। धेरै छैन, 15 किलोमिटर मैदाको गडमजी हेर्नु खतरा ठाउँबाट ल्याएको कोही कोही ठाउँमा सिनहरू खतरा क्या। सायद हाम्रो गुम्पामा किलोमिटर छ अब यहाँबाट थकान एकदमै उकालो उरालो बाटो सँगसँगै आइपुग्यो। चाहिँ आए जस्तो लाग्यो है। 3 किलोमिटर पाहाड हुँदै तराईमा आइयो, बन्दुकहरू हुँदै तराई पुग्यो। झन् फाइनली गैँडाकोट पनि आइयो। अब गैँडाकोटबाट हामी
छोडी जान्छ हैन फर्किने बाटो हो अब हामी मेन रोड आइयो मेन रोडबाट चाहिँ अलि होसियार भएर जानुपर्छ धेरै छैन हावा नै लगाइरहेको हिलो बनाएको रहेछ पानी छ्यापेर भन्न मेरो अगाडि एउटा स्कुटर पल्टिसकेको थियो हिँड्ने चाहिँ गराउन भेट्ने फाइनल्ली नारायणको लाग्यो बाटो चाहिँ लास्ट चिप्लो रहेछ क्या तल चाहिँ नारायणी छ अहिले नारायणीको माथि छ फाइनल्ली काली गण्डकी करिडोर हुँदै हामी वालिङदेखि नारायणघाटको बाटो पनि आज पार गरियो हिँडियो बाटो केही ठाउँमा कति भइछ कुनै ठाउँमा तर बाटो चाहिँ लगभग 70% चाहिँ सबै ठिक छ राम्रो छ बाटो हिँड्टी धेरै छ त्यही हो कति बाटो त्यतिर हो गाइस यो नारायणघाटसम्म आइयो मेन त्यस्तै छ भएको मेन नभए के गर्नु नेपालमा सँगै छ गाडी आइरहेको खर्चतिर आजलाई म भ्लग यतिसम्म गराउँछु अर्को एपिसोडमा भेटौँला है त गाइस आजलाई चाहिँ म बिदा माग्न चाहन्छु।